सबैलाई नमस्कार। म आज यहाँहरु समक्ष एउटा नयाँ विषय सस्टेनेबल डेभलपमेन्ट गोल्स 2030 परीक्षा विशेष क्लिक्स लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तसम्म हेरेर यो विषयमा जानकारी लिनुहुनेछ र यो भिडियोलाई शेयर गर्ने र सब्स्क्राइब गरेर नयाँ जानकारीको साथमा रहनुहुनेछ भन्ने अपेक्षा गरेको छु। दिगो विकास लक्ष्यहरू 2030 को सुरुवात, यो अवधारणाको सुरुवात कसरी भयो भन्ने कुरालाई सरसर्ती हेर्दा जुन 1992 मा ब्राजिलको रियो डी जेनेरियोमा 178 राष्ट्रको सहभागितामा भएको अर्थ समिटमा ग्लोबल पार्टनरशिप फर सस्टेनेबल डेभलपमेन्टका लागि एजेन्डा 21 पारित भएको, सेप्टेम्बर 2000 मा न्युयोर्कमा भएको मिलेनियम समिटले 2015 सम्मका लागि मिलेनियम डेभलपमेन्ट गोल्स घोषणा गरेको, जनवरी 2015 मा पोस्ट 2015 डेभलपमेन्ट एजेन्डामा सहमतिको प्रयास सुरु भएको र त्यही प्रयासको फलस्वरूप 2015 सेप्टेम्बरमा UN सस्टेनेबल डेभलपमेन्ट समिट सम्पन्न भएको थियो। यसै समिटले ट्रान्सफर्मिङ आवर ओल्ड द 2030 एजेन्डा फर सस्टेनेबल डेभलपमेन्ट भन्ने विकासका नयाँ कार्यसूची पारित गरेको छ। यी एजेन्डालाई न्यू ग्लोबल डेभलपमेन्ट एजेन्डा भनिएको छ। दिगो विकास लक्ष्यहरू 17 वटा किटान भएका छन्। यी लक्ष्यहरूलाई टार्गेट्स, परिमाणात्मक लक्ष्यमा खण्डीकरण गरिएको छ, जुन टार्गेट्सहरू 169 वटा रहेका छन्। ग्लोबल इन्डिकेटर्स, विश्वव्यापी सूचकहरू 237 वटा रहेका छन्। नेपालले 257 वटा सूचकहरू थप गरेको छ। नेपालमा दिगो विकास लक्ष्यहरू मापन गर्ने जम्मा सूचकहरू 494 वटा रहेका छन्। विश्वको रूपान्तरण र विकासका हरेक आयाममा कसैलाई पछि नछाड्ने, नो वन लेफ्ट बिहाइन्ड को प्रतिबद्धता स्वरूप दिगो विकास लक्ष्यहरू किटान गरिएको र सहमति गरिएका विषय हुन्। तथ्याङ्कको उपलब्धताका आधारमा सूचकलाई 3 प्रकारमा वर्गीकरण गरिएको छ। सूचकलाई आधार मानेर तथ्याङ्कको खोजी गर्दा, तथ्याङ्कको प्राप्तिका आधारहरूलाई मान्दा टायर 1, टायर 2 र टायर 3 गरी 3 प्रकारमा यी सूचकहरूलाई वर्गीकरण गरिएको छ। अब सस्टेनेबल डेभलपमेन्ट गोल्स 2030 को मिशन स्टेटमेन्ट छ एउटा, अ ब्लुप्रिन्ट टु अचिभ अ बेटर एन्ड मोर सस्टेनेबल फ्युचर फर अल बाई 2030। यो मिशन स्टेटमेन्ट हो। यही स्टेटमेन्ट यही लक्ष्य पूरा गर्नको लागि यी लक्ष्यहरू किटान गरिएका हुन्। आगामी 15 वर्षमा भन्नाले सन् 2016 देखि 2030 सम्ममा मानव जगत र पृथ्वीका लागि यी महत्त्वपूर्ण 5 क्षेत्रमा गोल्स एन्ड टार्गेट्स लक्षित रहनेछ भनेर किटान गरिएका छन्। महत्त्वपूर्ण 5 वटा क्षेत्र: मानव, पृथ्वी, समृद्धि, शान्ति र साझेदारी। यी 5 वटा पक्षमा यो सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ लक्षित रहेको छ, आधारित रहेको छ। यी कुराहरूको सुरक्षा, संरक्षण, समृद्धि, बचावका लागि यो दिगो विकास लक्ष्यहरू रहेका छन्। अब 17 वटा दिगो विकासका लक्ष्यहरू के हुन् भनेर सरसर्ती हेर्दा, जुनसुकै आयाममा रहेका सबै प्रकारका गरिबीको अन्त्य गर्ने पहिलो लक्ष्य, इन पोभर्टी इन अल इट्स फर्म्स एभ्रिवेयर। अब
Goal 2. End hunger, achieve food security, and improve nutrition and promote sustainable agriculture. भोकमरीको अन्त्य गर्ने, खाद्य सुरक्षा प्राप्त गर्ने तथा पोषणमा सुधार गर्ने र दिगो कृषिको प्रवर्धन गर्ने। सबै उमेर समूहका मानिसको लागि स्वस्थ जीवनको सुनिश्चित गर्दै सुस्वास्थ्यको प्रवर्धन गर्ने तेस्रो लक्ष्य। चौथो लक्ष्य, सबैलाई समावेशी र समन्वयित गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्ने र जीवन पर्यन्त सिकाइका अवसरहरूको प्रवर्धन गर्ने। लक्ष्य 5, लैंगिक समानता प्राप्त गर्ने तथा महिला एवं छात्राहरूलाई सशक्तिकरण गर्ने। लक्ष्य 6, सबैका लागि शुद्ध खानेपानी तथा सरसफाई व्यवस्थापन दिगो रूपमा सुनिश्चित गर्ने। लक्ष्य 7, धान्न सक्ने विश्वसनीय दिगो र आधुनिक ऊर्जामा सबैको पहुँच सुनिश्चित गर्ने। लक्ष्य 8, निरन्तर समावेशी र दिगो आर्थिक वृद्धि प्रवर्धन गर्ने, सबैका लागि पूर्ण र उत्पादनमूलक रोजगारी र धान्न सक्ने काम उपलब्ध गराउने। लक्ष्य 9, प्रतिरोध क्षमतायुक्त पूर्वाधार निर्माण गर्ने, समावेशी र दिगो औद्योगिकीकरणको प्रवर्धन गर्ने र आविष्कारलाई प्रोत्साहन गर्ने। लक्ष्य 10, मुलुकभित्र र मुलुकहरूका बीचमा रहेको असमानतालाई न्यूनीकरण गर्ने। लक्ष्य 11, शहर तथा मानवीय बस्तीलाई समावेशी, सुरक्षित, प्रतिरोध क्षमतायुक्त र दिगो बनाउने। लक्ष्य 12, उपभोग र उत्पादनको दिगो ढाँचा सुनिश्चित गर्ने। लक्ष्य 13, जलवायु परिवर्तन र यसबाट सिर्जित अवसर एवं प्रभावसँग जुझ्न अत्यावश्यकीय कार्यहरू गर्ने। लक्ष्य 14, दिगो विकासका लागि महासागर, समुद्र र सामुद्रिक किनारका स्रोतहरूको उपभोग र प्रयोगमा दिगोपन ल्याउने। लक्ष्य 15, भूचक्रीय प्रणालीको संरक्षण गर्ने, यसको पुनः प्राप्ति र दिगो उपयोगमा जोड दिने, वन जंगलको दिगो व्यवस्थापन गर्ने, वन विनाश विरुद्ध लड्ने, भूक्षयीकरण रोक्ने र जैविक विविधतालाई ह्रास हुनबाट जोगाउने। लक्ष्य 16, दिगो विकासका लागि शान्तिपूर्ण र समावेशी समाजको प्रवर्धन गर्ने, सबैका लागि न्यायको सुनिश्चितता गर्ने र यसलाई प्रभावकारी, जवाबदेही र समावेशी बनाउने। र लक्ष्य 17, कार्यान्वयनका माध्यमहरूको सुदृढीकरण गर्ने र दिगो विकासका लागि विश्वव्यापी साझेदारीलाई पुनः सक्रिय तुल्याउने। अब सन् 2015 देखि दिगो विकास लक्ष्यहरू 2030 कार्यान्वयनमा आइरहेको छ। नेपालले गरेका राम्रा अभ्यासहरू भनेर विश्वव्यापी रूपमा प्रकाशित हुने भिएनआर रिपोर्ट 2020 ले केही कुराहरू इङ्गित गरेको छ। 4वटा महत्त्वपूर्ण अनुभवहरू अथवा अभ्यासहरूलाई असल अभ्यासका रूपमा इन्डिकेट गरेको छ। ती हेर्दाखेरि पहिलो, कन्ट्रिब्युसन्स अफ द कोअपरेटिभ सेक्टर, सहकारी क्षेत्रको योगदान सराहनीय छ। दोस्रो, द डेभलपमेन्ट अफ एन्ड एक्सेस टु सस्टेनेबल इनर्जी, दिगो ऊर्जाको विकासमा उल्लेखनीय प्रगति भएको छ। तेस्रो, द कम्युनिटी फरेस्ट्री म्यानेजमेन्ट, सामुदायिक वन व्यवस्थापन उत्साहजनक छ। र चौथो, सोसियल प्रोटेक्सन सिस्टम इन नेपाल, र नेपालको सामाजिक सुरक्षा प्रणाली भरपर्दो र विश्वसनीय छ। एसडीजीमा उल्लेख भएका केही मुख्य सूचकहरूलाई यहाँ राख्ने प्रयास गरेको छु मैले। अब सूचकका कुराहरू 17वटा लक्ष्य, 169वटा टार्गेट र इन्डिकेटर्सलाई 494 छ भनेर यसभन्दा पहिले नै मैले भनिसकेको छु। अब यो भिएनआर रिपोर्ट 2020 लाई अध्ययन गर्दा सरसर्ती केही मुख्य सूचकहरू, बहुआयामिक गरिबी 2015
मा 44.2 थियो, 2030 मा 6% पुर्याउने लक्ष्य छ। सबै लक्ष्यहरूलाई, सबै सूचकहरूलाई 2015 को अवस्था के हो र 2030 को लक्ष्य के हो भन्ने हिसाबले यहाँ प्रस्तुत भएको छ। विश्व खाद्य सुरक्षा सूचक 42.8 बाट 90 पुर्याउने, मातृ मृत्यु दर 258 बाट 70 मा ल्याइ पुर्याउने, साक्षरता दर 15-24 वर्षको 88.6 बाट 95% पुर्याउने, लैंगिक असमानता सूचक 0.49 बाट 0.05 मा झार्ने, सुरक्षित खानेपानी सुविधा प्राप्त जनसंख्या 15% बाट 90% पुर्याउने, विद्युतमा पहुँच भएका जनसंख्या 74% बाट 79% पुर्याउने, एनुअल ग्रोथ रेट अफ रियल जीडीपी पर क्यापिटा 2.3 बाट 7% पुर्याउने, जीडीपी मा उद्योग क्षेत्रको योगदान 15 बाट 25% पुर्याउने, सुरक्षित बसोबास भएका परिवार प्रतिशत 29.8 बाट 60 पुर्याउने, संरक्षित क्षेत्र 23.2 बाट 23.3 पुर्याउने। नेपालमा दिगो विकास लक्ष्य कार्यान्वयन सहजीकरणको लागि प्रधानमन्त्रीको अध्यक्षतामा केन्द्रीय निर्देशक समिति रहेको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा दिगो विकास लक्ष्य कार्यान्वयन तथा समन्वय समिति रहेको छ। राष्ट्रिय योजना आयोगका सदस्यको संयोजकत्वहरूमा विषयगत कार्य समितिहरू रहेका छन्। संसदमा आवश्यक ऐन कानूनको निर्माण र सुधार गर्न दिगो विकास तथा सुशासन समिति रहेको छ। नेपालले 14औं आवधिक योजनादेखि दिगो विकास लक्ष्यहरूलाई आन्तरिकीकरण गर्न सुरुवात गरेको छ। अब यी भए दिगो विकास लक्ष्य 2030 सम्मका मुख्य पोइन्ट्सहरू, की पोइन्ट्सहरू। अब केही विषयगत प्रश्नहरू पनि यो पाठबाट आउन सक्ने देखिन्छ। विषयगत प्रश्नहरू कस्ता हुन सक्छन्? एउटा सम्भावनाका कुराहरू हेर्दा दिगो विकास लक्ष्यको अवधारणा प्रश्न पार्दै लक्ष्य प्राप्तिका लागि नेपालमा भएका संरचनात्मक प्रयासको चर्चा गर्नुहोस्, यो आउन सक्छ। दिगो विकास लक्ष्य प्राप्तिका क्रममा नेपालले गरिएका प्रशंसनीय अभ्यासहरूको बारेमा उल्लेख गर्नुहोस्। दिगो विकासका लक्ष्यहरूलाई नेपालको योजना तथा बजेटमा आन्तरिकीकरणको अवस्था र कार्यान्वयनको अवस्था उल्लेख गर्नुहोस्। अथवा दिगो विकासका लक्ष्यहरूको उपलब्धिका सम्बन्धमा केही मुख्य सूचकहरूको विश्लेषण गर्नुहोस्। सूचकहरूमा भएको उपलब्धिको विश्लेषण गर्नुहोस् अथवा सूचकका लक्ष्यहरूको विश्लेषण गर्नुहोस् पनि हुन सक्छ। दिगो विकासका लक्ष्य प्राप्तिमा नेपालले बेहोर्नु परेका चुनौतीहरू के हुन सक्छन्? के कस्ता चुनौतीहरू आइपरेका छन्? के कस्ता बेहोरिँदैछन् भन्ने कुराहरू पनि सोधिन सक्छ। त्यस्तै दिगो विकासका लक्ष्य पूरा गर्न नेपालले गर्नुपर्ने सुधारका क्षेत्रहरू के हुन सक्छन्? ती लक्ष्यहरू प्राप्तिका लागि कुन क्षेत्रमा आर्थिक, सामाजिक, भौतिक, मानवीय के कस्ता क्षेत्रहरूमा सुधार गर्नुपर्छ जस्तो लाग्छ भन्ने कुराहरू पनि सोध्न सकिन्छ। यी यस्ता चाहिँ सम्भावित विषयगत प्रश्नहरू हुन सक्छन्। हस् त, यो भिडियोलाई शेयर गरिदिनु हुनेछ र सब्स्क्राइब गरी नयाँ जानकारीका साथमा रहनु हुनेछ। हस्, धन्यवाद।